आज कमल थापाको हविगत नै गणेश थापाजीले चाहिँ गरेर जाने भएको हो। आफ्नै चाहिँ त्यसो भए फाइल चाहिँ अख्तियारमै छ। उहाँले भन्दै उहाँका केही साथीहरूले भन्दै हुनुहुन्छ कि राजाको हामी सम्पत्ति छानबिन गर्छौँ भनेर। टुडी खेल जस्तो जेल चाहिन्छ, यी कोही बाँकी रहँदैनन्। हामीले चाहिँ नि गएर चाहिँ भोट दिएर चाहिँ हरायो र उहाँकै कार्यकर्ताले चाहिँ हराएको हो। र अब उहाँले भन्दै हुन्छ कि राज संस्था त आउनै सक्दैन भन्ने किसिमले पनि विज्ञप्ति दिँदै हिँड्नु भएको छ। हिजोसम्म भन्नुहुन्थ्यो राज संस्था ल्याउँछु, आज 81 भन्न थाल्नु हो। अब राज संस्था मलाई खुट्टा मात्रै उचाली बग्स्यो भने नि यी भाका चाहिँ नि अहिले भएका चाहिँ नि राजनेताहरू छ नि, यिनीहरूले लुक्ने ठाउँ पाउँदैनन्। कमल थापा त्यो मान्छे नै होइन। जुन अहिले हुनुभयो त्यो होइन। बिजुक्छ राजावादी हो। उसले राजा चाहियो किन भन्यो? यिनलाई धोबी खोलामा बगाउने, टुडी खेल जस्तो जेल बनाउने, नागरिक सरकार गठन गर्ने, राजालाई लिएर गएर राजगद्दीमा अभिभावकको रूपमा राख्ने। आज हामीसँग हुनुहुन्छ पूर्व एसपी दिलीप बस्नेतजी। हामी उहाँसँग विशेष गरेर बदलिएको राजनीतिक परिस्थितिमा विशेष केन्द्रित रहेर अहिले जुन कमल थापाले भन्दै हिँड्नुभएको छ जहाँ चाहिँ राजाको विषयमा यी कुराहरूमा हामी विशेष केन्द्रित रहेर कुराकानी उहाँसँग गर्नेछौँ। हामी उहाँलाई वनटाइममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई। धन्यवाद वनटाइमलाई। अलि धेरै पछि नै यहाँ र मेरो बस्ने जुन मौका जोड्दैछ, यो मौकामा म यहाँलाई पहिलो प्रश्न राख्न चाहन्छु। अहिले जुन देखेको छ हामीले दरबार भनौँ न एक किसिमले राजा र कमल थापा बिचको एउटा सम्बन्ध तिक्तता भएको हो कि जस्तो देखिएको छ, र त्यही प्रसङ्गलाई छोएर उहाँको भाइ गणेश थापाले एउटा अन्तर्वार्ता पनि दिनुभएको छ कि दरबारले चलखेल गर्यो। यसलाई कसरी हेर्नुहुन्छ? गजब प्रश्न तपाईँले सोध्नुभयो। एउटा चिज के याद राख्नुहोस् भने म पनि त्यहाँ 15 वर्ष चाहिँ नि त्यो पार्टीमा काम गरेर आइसकेका मान्छे। आज गणेश थापाकै चल्ते कमल थापाज्यूको चाहिँ नि यो हविगत भएको हो। गणेश थापाकै कारणले भन्नुभएको कसरी? हेर्नुहोस्, तपाईँलाई म विगत पछाडि के लिएर जान्छु। चन्द्रबहादुर गुरुङ, स्वर्गीय चन्द्रबहादुर गुरुङ जुन बेलामा राप्रपा जन्म भयो, उहाँ महामन्त्री हुनुहुन्थ्यो र 2 सिट मात्रै चाहिँ जितिएको थियो। उसले एउटा कुनामा बसेर ए राजा चाहिन्छ, ए धर्म चाहिन्छ, यसलाई नफाल भनेर रोज प्रतिदिन तपाईँ पछिल्ला मिडियाहरूमा हेर्नुहोस्, चन्द्रबहादुर आज त हुनुहुन्न उहाँले कमाउनु भएको 25वटा सिट पाइसकेपछि जब गणेश थापालाई हामीले राजनीतिमा र पनि उहाँ फुटबल प्लेयर हो, म एकदम राम्रोसँग उहाँलाई सम्मान गर्छु, इज्जत गर्छु, मैले चिने मान्छे हो। मलाई चाहिँ नि हिजो तपाईँले भन्नुभयो त्यो युट्युब हेरिसकेपछि दाजुभाइको मोह उहाँले मलाई ऋण तिर्या जस्तो आज कमल थापाको हविगत नै गणेश थापाजीले चाहिँ गरेर जाने भएको हो। तपाईँलाई जब कारण तपाईँलाई म बताउँछु, जब गणेश थापालाई भ्रष्टाचारको मुद्दा लागिसकेपछि त्यो बेला कस्तो थियो भने यता 25 सिट भइसकेको थियो, गणेश थापाजीले चाहिँ गणेश थापालाई भ्रष्टाचारको मुद्दा लागेको थियो। त्यो बेलामा दीप बस्नेत आयुक्त हुनुहुन्थ्यो। उहाँले त्यति मात्रै होइन चाहिँ खगेन्द्र बस्नेतलाई सुकुम्बासीको आयोगको अध्यक्ष, उहाँको दीप बस्नेतकै दाइ हो। हाम्रो पार्टीको चाहिँ खगेन्द्र बहादुर बस्नेतलाई चाहिँ नि दीप बस्नेतको दाइ भएको कारणले उहाँले चाहिँ सुकुम्बा साहेब के अरे उसको आयोगको चाहिँ अध्यक्ष बनाएर दीप बस्नेतसँग चाहिँ नि उ गरेर त्यो फाइललाई चाहिँ नि किनारा लगाएको। तपाईँ भन्नुहुन्छ चाहिँ नि आज त उसले ऋण तिरे, विचारा गरोस् के, त्यो फाइल अहिले चाहिँ अख्तियारमै छ। त्यो त हामीलाई थाहा छ। एउटा दाजुको नाताले उसले आफ्नो भए जतिको सर्वस्व जुन इज्जत छ त्यही दिनदेखि उसले गुमाए। हामीले यो सम्हाल्न सक्नुहुन्छ भन्ने चिज
विश्वेश्वरजी एक भन्ने मान्ने एउटा पिए हुनुहुन्थ्यो, आज हुनुहुन्न, उहाँ पनि मर्नुभयो। उपाध्यक्ष राजीव पराजुली थियो। यो नचाहिने काम भयो भनेर हामीले त्यहाँ भनेको थियो। उहाँले यो ऋण तिर्नु भएको र आज कमल थापा पतन हुनुको कारणै आफ्नो पारिवारिक मोहले हो। पारिवारिक मोहले गर्दा उहाँ पतन हुनुभयो भन्ने किसिमले यहाँले भन्नुभयो। भन्नाले गणेश थापालाई जोगाउन खोज्दाखेरि पतन हुनुभयो। पक्का। हुन त विवरणसहित यहाँले दिइसक्नुभयो यो घटनामा यसरी चाहिँ भयो भनेर। अब अहिले उहाँकै आफ्नै चाहिँ त्यसो भए फाइल चाहिँ अख्तियारमै छ। उहाँले भन्दै, उहाँका केही साथीहरूले भन्दै हुनुहुन्छ कि राजाको हामी सम्पत्ति छानबिन गर्छौँ भनेर। सम्पत्ति त अब कसको छान्छौँ हेर्नु होला। टुडी खेल जस्तो जेल चाहिन्छ, यी कोही बाँकी रहँदैनन्। आज कमल थापा कुन ठाउँमा पुगे त्यो राजेन्द्र लिङ्गदेल भने उहाँले नै जन्माएको। सन्दीप भाइ, एउटा चिज म तपाईँलाई सोध्छु, महाभारत हेर्नु भएको होला, सुन्नु भएको होला, पढ्नु भएको पनि होला। हामी हिन्दू धर्म अवलम्बन माने मानिसले 4 जना कौरव र पाण्डवको चाहिँ लडाइँमा एउटा श्रीकृष्ण मात्रै छ नि, साथ नदिएदेखि त्यत्रो चाहिँ कौरवका सन्तानलाई कसरी चाहिँ हराउँछ। सत्य भनेको चिज नि उजागर यसरी हुन्छ। यो राजाको सम्पत्ति छानबिन होइन, जब चाहिँ स्याल चाहिँ बौलाउँछ नि, सहर पस्छ, त्यही चाहिँ अवस्थामा जान आँट्नु भएको। सहस्र स्वीकार गरेर उहाँले आफ्नै चेला हो नि। त्यो राजेन्द्र लिङ्गदेन भने कहाँबाट आएको? एमालेबाट आएको हो, काङ्ग्रेसबाट आएको हो, हार्न नहुने। मैले त उहिले भने त्यो क्लब हो, पार्टी होइन। प्रजातन्त्र भन्ने अर्काको चाहिँ सम्मानै नगर्ने, राजाको नाम लिन्छन्। राजाको नाम चाहिँ हेर्नुहोस्, अहिले कमला शर्माजी त हुनुहुन्न, उहाँ मर्नुभयो, मन्त्री पनि हुनुभयो, माननीय पनि हुनुभयो राप्रपामै। मैले राजीव पराजुली उपाध्यक्ष हुनुहुन्थ्यो, कमला शर्माको सामने मञ्च बनाउने, दाइ तपाईँ अब प्रधानमन्त्री है। मलाई त्यहाँ 1-2 जनाले के भने, यस्तो किन चाहिँ गफ लगाएको? उहाँसँग मेरो पारिवारिक पनि नजिकको, उहाँको सबै चिज पृष्ठभूमि, मेरा परिवारको पृष्ठभूमि पनि उहाँलाई थाहा छ, उहाँको परिवारको पृष्ठभूमि पनि मलाई थाहा छ। मैले त्यो भन्दा यस्तो भन्ने, यस्तो भन्नुहुन्न भन्छन्। ए भाइ, हामी त सिपाही हौँ, सत्य जे देख्छौँ त्यही भन्छौँ। आज उहाँले के गुमाउनु भयो, के कमाउनु भयो, त्यसैको परिणाम हो। हामीले चाहिँ गएर चाहिँ भोट दिएर चाहिँ हरायो र उहाँकै कार्यकर्ताले चाहिँ हराएको हो। उहाँले सम्झिनु भएन। कार्यकर्ता र जनता भनेको दास हो होइन, कार्यकर्ता र जनता मालिक हो। आज त्यसैको परिणाम हो। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? यसको भुइँचालो, यो अहिले कमल थापाको भुइँचालो हेर्नु होला, काङ्ग्रेसको चाहिँ के हुन्छ, के हुने देख्नुहुन्छ? बकाइदा साथ चाहिँ भनौँ न त, योबाट हार्ने र जित्नेमा कुरा होइन के। केपी ओलीसँग पनि त उ लड्यो, डाक्टर के अरे चाहिँ हाम्रो भीमराव। हार र जितको कुरो होइन। प्रजातन्त्र भनेकै नै यही हो कि चाहिँ नि एकले अर्कालाई सम्मान गर्ने। क्लबमा मात्रै त्यस्तो हुन्छ, म जे पनि मै हुनुपर्ने, म नै गर्ने पर्ने भने हामीले त्यसै छोडे होइनौँ। आज राष्ट्रिय शक्तिमा हेर्नुहोस्, कमल थापालाई दिग्गज नेता, म आज तपाईँले भन्छु पदम सुन्दर लावती, नाम त सुन्नुभयो होला, केशर बहादुर बिष्ट, त्यस्ताले चाहिँ सहअध्यक्ष भएर उसले अध्यक्ष मानेर चाहिँ हिँडेको थिए। हेर्नुहोस्, अहिले मैले बताएँ भने अहिले पर्सामा एउटा चतुर्वेदी, अजय चतुर्वेदीजी भन्ने हुनुहुन्छ जिल्ला अध्यक्ष, जानुस् त्यसको स्थिति के छ। राजनारायण शाह बारामा छ। यो सब भोट चाहिन्छ नि मधेस र
यो काठमाडौँले मात्रै दिएका थिए त्यो बेलामा। उनीहरूको धन पनि गयो, धर्म पनि गयो। लास्ट अवस्थामा चाहिँ अहिले चाहिँ आइसियुमा छन् दुइटै। हेर्नुहोस्, यो परिणाम हो के। राजनीतिमा तीनटा चिज चाहिन्छ: एजेन्डा, प्रोपोगन्डा, पैसा। बुझ्नुभयो? मैले देखेको छु नोमिनेसन भर्नको निम्ति पनि कमल थापाले पैसा पठाएको मैले देखेको छु। किन पैसा छैन हजुर, नोमिनेसन गर्नु पर्यो भनेर। भोट त ती चाहिँ कार्यकर्ता र जनताले चाहिँ जम्मा गरिदिएको हो नि, त्यो 25 सिट। खै त्यो आज 1 सिट लिङ्गदेल। आज बताउनुहोस् त, जुन लिङ्गदेलले चाहिँ आज चाहिँ जितेको छ, कि लिङ्गदेलले चाहिँ अध्यक्ष हुनु भने नहुने, ऊ जनजातिको छोरो। तर उहाँमा त कुण्ठा देखियो नि, हुने नहुने अरू जस्तो देखियो। एकदमै के विज्ञप्ति त्यसैको परिणाम हो यो छ नि। राजनीतिक गुण उसले चाहिँ छ नि। जब हेर्नुहोस्, अपराध गर्न थालिसकेपछि अपराधीले एउटा गर्यो, माफी भइगयो, उहाँ 2-3टा चाहिँ सांसद बेचियो, सारा चिज बेचियो। म धेरै चिज भन्नु पनि चाहन्न, तर एउटै चिज म के भन्छु भने नि, आज यो जुन चिज चाहिँ नि तपाईँले चाहिँ मलाई सोध्नुभयो, गणेश थापाले आफ्नो ऋण मेरो दाइलाई दरबारले, राजाले खालि कमल थापाको राजा हुन्छु भनेर चाहिँ राजा हामीले फाल्या हो। राजा कमल थापाले फाल्या हो, राजा कमल थापाले ल्याउने हो र। राजा त साझा। यी राजा त हेर्नुहोस्, म त मेरो घर कमल पोखरी, उहाँहरूको घर त हेटौडा। अहिले कहाँ बनाउनु मलाई थाहा छैन। मैले राज परिवारमा यी 3जना दाजुभाइ मध्येमा कान्छा सरकारको म एडिसी थिएँ। मैले योभन्दा पनि पहिले भनेको छु, के अरे राजा वीरेन्द्रको चाहिँ मेरो दाइ चाहिँ किरण बहादुर बस्नेत चाहिँ एडिसी थियो। आज यो राजा जस्तो चाहिँ सिधा र सादा जनताको नासो, जनतालाई नै एउटा पार्टीको अध्यक्ष छोड्नाले, त्यो पनि हराएर, अहिले यस्तो किसिमको चाहिँ स्ट्याटस हालेर चाहिँ उहाँले आफूलाई के सिद्ध गर्न खोज्नु भएको? राजा पनि नखोज्नु भएको। मैले त तपाईँलाई चाहिँ 3-4 चोटि भनेको छु, मैले संसारमा 3टै चाहिँ राजा देखेँ। एउटा गौतम बुद्ध बने, एउटा श्रीराम 14 वर्ष वनवास गए, जनताको नासो जनतालाई नै म बुझाउँछु भनेर विदेशीको अगाडि घुँडा टेक्छु, म टेक्दिनँ भनेर जनतालाई बुझाएर गए। यिनले ल्याउने राजा त हामी सबैले साझा गरेर ल्याउने हो। र अब उहाँले भन्दै हुन्छ कि राज संस्था त अब आउनै सक्दैन भन्ने किसिमले पनि विज्ञप्ति दिँदै हिँड्नु भएको छ। हिजोसम्म भन्नुहुन्थ्यो राज संस्था ल्याउँछु, आज 81 भन्न थाल्नु हो। अब राज संस्था मलाई जहाँसम्म लाग्छ उहाँको ट्विटले, मैले पनि यसो पढेँ, मैले उहाँलाई एकचोटि प्रचण्डजीले चाहिँ उहाँले चाहिँ एउटा चिज चाहिँ दिनुभएको छ, म फौजीको छोरो हो, बन्दुक चलाउन मलाई नसिका भन्नुभएको छ। त्यस्तै कुनै चाहिँ हुइममा आएर उहाँले के गर्नुभयो म त्यो भन्न चाहन्न। र म उहाँलाई के भन्छु भने, हेर्नुहोस्, राजा 3 करोडको भएर आउने हो। राजा कमल थापाको मात्रै होइन, राजा केपीको मात्रै होइन, राजा शेरबहादुरको मात्रै होइन, राजा मेरो मात्रै होइन, राजा 3 करोड जनताको हुने गरेर आउने हो। राजा हामीले पनि फाले होइन। कस्तो चिज संविधान चाहिन्छ भन्ने कुरो सिंहदरबारमा पोको छ, पोको खोल्न लाउनुहोस्। यो त लादिएको चाहिँ यो दलालहरूको कुरा के गर्नुहुन्छ? आज त्यही अघि तपाईँले भन्नुभएको सिंहदरबारको पोको पनि मुसाले काटेको अवस्थाका तस्विरहरू सार्वजनिक भएका थिए। के कुरा गर्नुभएको? यो त चाहिँ भोलि बिहान चाहिँ हात अब भएको चाहिँ भित्र चाहिँ दरबारकै पनि चाहिँ अब सिंहदरबारमा भएको सबै चिज पोको फालिया छ भने यिनीहरूले के गर्न मात्रै बाँकी छ र भन्नुहोस् न? देश रहन्छ, अवस्था कहाँ छ? कुन चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, कुन चाहिँ ठिक छ भन्नुहोस् त? कालो कोट लाएर दुनियाँलाई चाहिँ न्याय दिने मान्छे आज कुटाकुट पिटापिट भएको तपाईँहरूले चाहिँ मिडियामा देखाउनु भएको छ।
राजनीति गर्नेहरू चाहिँ यसलाई मभन्दा चाहिँ चाहिँ नि यो लड्न आयो भने चाहिँ नि उहाँ एमालेमा चाहिँ नि त्यत्रो चाहिँ मारामार देख्नुभयो। अहिले कमल थापाले चाहिँ हार्यो भन्दैमा आज यत्रो विवाद। उहाँलाई त मैले भनिहालेँ दुईजना त्यता सदस्य हेर्नु, त्यहाँ हरिबहादुर बस्नेतजी पनि हुनुहुन्छ, उहाँले समेत मान्नुभएको छ नेता हो भनेर। नेता हुनु पर्यो, धन कमाउने पैसा कमाउने नेता हुने होइन। धेरै चिज चाहिँ किन उहाँसँग म एउटा दाजुभाइ जस्तो किसिमले चाहिँ हामी हिँडेको हौँ। मलाई जुन बेला चित्त बुझेन मैले छोडिदिएँ। मैले चाहिँ अहिलेसम्म उहाँको बारेमा चाहिँ यस्तो उस्तो हो, उत्कृष्ट संविधान भन्नुभयो, उहाँले के गर्नुभयो, कहाँ के खानुभयो, के पाउनुभयो, तर अहिले राजालाई जुन छुँदै हुनुहुन्छ नि, यो उहाँलाई दशाले कुतकुतायो। दशाले कुतकुत्याए। र अघि मैले जुन यहाँलाई प्रश्न गरेँ, सिंहदरबारभित्र भेटिएको जनताको सुझाव लिएको पोको मुसाले काट्ने अवस्थामा पुग्नु र त्यसलाई चाहिँ खोलेरै नहेर्नु, त्यसको कुनै पनि कुरा लागू नहुनुमा कमल थापा चाहिँ दोषी छन् कि छैनन्? कस्तो कुरा गरेँ म तपाईँलाई भन्छु नि, त्यही बेलामा उहाँले नोट अफ डिसेन्ट मात्रै गरेर गएदेखि संसारमा 10%ले चाहिँ नि छोडेको संविधान कहीँ लागू नै हुँदैन। त्यही दिन मधेसी भन्थे, मधेसीले चाहिँ नि संविधान चलायो, उहाँले उत्कृष्ट संविधान चाहिँ भनेर हिँड्नुभयो। जसले राजा ल्याउँछु, धर्म ल्याउँछु र चाहिँ सङ्घीयता चाहिँ हटाउँछु भन्ने मान्छेले, ए भाइ एउटा चिज सबै के भने चाहिँ खाइरहेको पाइरहेको चिज छ नि, तपाईँले अहिले बुझ्नु नै भएको छैन। तपाईँ चाहिँ पत्रकारितामा हुनुहुन्छ, राजनीतिमा आउनुहोस्, चट्टमाला लाउने, गरिबले उठाएको पैसाले होटेल लागेर सुत्ने, आफूभन्दा चाहिँ कामै नलाग्ने ती जनता हुन् भनेर त्यसलाई भाषण दिने, ठग, म त ठग भन्छु, देशद्रोही भन्छु। आज हाम्रो देशको हालत हेर्नुहोस्, अहिले त्यो मरुभूमिमा सारा चाहिँ नि भन्नुहोस् त कति डिग्रीको चाहिँ उसमा चाहिँ भेडा बाख्राको गोठालो र चरालो बनाउने सबै नेताहरू हुन्। यो अवस्थामा देश पुगिसकेको छ। कुनै पनि कुराहरू, जनताका कुराहरू उहाँहरूले सुन्नुभएको छैन। अब आजको यो अवस्थामा राजेन्द्र लिङ्गदेनले जुन अब जित्नुभएको छ र जुन एउटा आफ्नो पोजिसनमा पुग्नुभएको छ, अब उहाँको भविष्य चाहिँ यहाँले कस्तो देख्नुहुन्छ त? हेर्नुहोस्, मैले योभन्दा अगाडि एउटा सानो लेखे पनि थिएँ, नाम त सुन्नुभयो होला चाहिँ आज 18 घन्टाको अँध्यारोबाट उज्यालोमा ल्याउने कुलमान घिसिङ। देश भनेर 100 जनाले बदलिने होइन, 1 जनाले बदलिने हो। मुहान सफा भएपछि नि तपाईँले तल पानी मिठो र राम्रो सफा खान पाउनुहुन्छ। यसले भ्रष्टाचार गरेर खानु, मेरो आफ्नो आमाको रगत, बाबुआमाको रगत। सन्दीप भाइ, धेर हुन्छ, अधेर हुँदैन। एउटा चिज के ख्याल राख्नुहोस् भने यी व्यक्ति नै हुन् दुईचोटिबाट चाहिँ दुईचोटि मृत्युको मुखबाट आएका राजेन्द्र लिङ्गदेन। म यिनको चाहिँ नि उसमा चाहिँ त्यो पूर्वाञ्चलमा म 8औं चोटि 10औं चोटि मेची महाकाली 4 चोटि मैले गरेको छु। यी हुन् ढोका ढोका दैलो दैलोमा गएर कार्यकर्ताको चाहिँ दुःख सुखमा साथ दिने चाहिँ नेता। यिनलाई म एउटै सुझाव के दिन्छु भने छापा मात्रै हेर्नुहुन्थ्यो, अब देश हेर्नुहोस्। तपाईँलाई हरेक राष्ट्रवादी राजावादीले तपाईँलाई वेलकम, तपाईँलाई इज्जतका साथ चाहिँ हामी चाहिँ आह्वान गर्न चाहन्छौँ। मैले आफूले चिनेको छु। हेर्नुहोस्, पश्चिममा धवल शमशेर छ। राजनीति भनेको चिज कमाएर लुटेर चाहिँ आफ्नो छोरीलाई चाहिँ राजनेता बनाएर, केन्द्रीय सदस्य बनाएर, मन्त्री बनाएर चाहिँ माने चाहिँ त्यसको चाहिँ बेनिफिट लिने हो र? कसको घरमा चुलो जलेको छैन,
को गरिब राम्रोसँग सुतेको छैन, कसलाई अन्याय परेको छ, आजसम्म कोही गएर उपस्थित भएको छ होइन सन्दीपजी। अहिले त 4 वर्ष 7 महिना 8 महिनासम्म ढुकुटी लुट्ने, ढुकुटी पहिले त डाकुले घर लुट्थ्यो, अहिले राष्ट्रियताले त ढुकुटी लुट्ने। अनि सरक्क जाने 3 महिना 4 महिनामा यसो छिटा हुन्छ नि, छिटा हुन्छ नि, छिटा भन्छ नि, त्यो भगवान्को मन्दिरमा चाहिँ चढाएर चाहिँ त्यो अक्षतालाई छिटा भन्छ क्या, त्यसै बाँडेर चाहिँ सट्ट चाहिँ जनतालाई बेवकुफ बनाएर अब जितौँला भन्ने यो एउटा। हेर्नुहोस्, म तपाईँलाई, म छेत्रीको छोरो हुँ, तपाईँ सायद छेत्री हुनुहुन्छ कि बाहुन हुनुहुन्छ। जनजातिको छोरो कुलमान घिसिङ, जनजातिको छोरो यो लिङ्गदेल, यिनीहरूले पक्का केही गर्छ, यो मलाई दृढ आफ्नो आत्मदेखि विश्वास, किनकि मैले उनीहरूसँग सङ्गत गरेको छु। सङ्गत गर्नुभएको छ र गुण थाहा छ तपाईँ? थाहा छ मलाई। त्यसकारण म सम्पूर्ण सबैलाई के भन्छु भने यो अरूको पछि नलागौँ। यो भोलि के भने एउटा बताउनुहोस् न, भोलि मैले चाहिँ म हेर्नुहोस् 30 वर्ष जागिर खाएँ, 32 वर्ष जागिर खाएँ, मलाई पनि यस्तो पीडा भएको थियो 30 वर्ष लगाएर, जहाँ कि 58 वर्षसम्म जागिर खान पाउँछु भनेर चाहिँ जागिर खाएको त्यो त मैले जागिर हो, पैसा उसले मलाई दिन्थ्यो, मैले उसलाई चाहिँ सेवा दिन्थेँ, देशलाई सेवा दिन्थेँ होइन। 30 वर्षमा हटाउँदाखेरि मलाई त्यो 2-3 महिना छ नि, के गरौँ, बन्दुक बोकेर जाउँ कि के गरौँ जस्तो चाहिँ मलाई पनि भएको थियो। कहाँ जाउँ, के गरौँ जस्तो। अब के हुन्छ, किन जागिर यति वर्षपछि यति वर्षमा जान्छ भनेपछि उसले सेटलमेन्ट गर्छ, बाटा हिँड्दा हिँड्दै जागिर गयो। तर म एउटा चाहिँ नि पुलिस अफसर भएको नाताले म संयम भएँ। हाम्रो कमल थापाजीले पनि बाटो छ नि, पार्टी खोल्नुहोस्, फेरि जनता चाहिँ जम्मा गर्नुहोस् होइन र। यसको उपाय भने चाहिँ त दुइटै हो, कुस्ती खेलेर त हुनेवाला केही छैन। राजालाई लिएर आउनुहुन्छ जहाँ कि म त कण, राजाले एक शब्द मात्रै, एउटा मैले खुट्टा मात्रै उचाली बक्स्यो भने, हाल महाराज धिराजले, हामी त अहिले पनि महाराज धिराज भन्छौँ, खुट्टा मात्रै उचाली बक्स्यो भने नि यी भाका चाहिँ नि अहिले भएका चाहिँ नि राजनेताहरू छ नि, यिनीहरूले लुक्ने ठाउँ पाउँदैनन्। यसले भोलि अर्को रूप लिन्छ, खुन खराबा हुन्छ। अब हामी अर्को प्रश्नमा आउनु पर्दा, कमल थापाको जुन पतन भयो, तपाईँ त नजिकबाट काम गर्नुभएको मान्छे हुनु, त पतनको सिलसिला हुन्छ भनेर यहाँले हाम्रो पहिलो अन्तर्वार्तामै भनिसक्नु भएको थियो, कमलको पतन हुन्छ भनेर यहाँले भन्नुभएको थियो। कारणबारे विश्लेषण गर्नुपर्दा त्यो प्रमुख कारण चाहिँ के देख्नुहुन्छ? म तपाईँलाई एउटा दुइटा हेर्नुहोस्, त्यहाँ 1-2 जना शकुनी छ। आज कमल थापाजीलाई मैले त स्टाटसमा हालेको छु, शकुनी, इधर भी उधर भी। शकुनी, शकुनी को छन्? अब नाम चाहिँ नि उहाँहरूले बुझिसक्नुभयो, मैले भन्नु पर्दैन है। यो मैले उहाँहरूलाई पनि भनिसकेको छु ल, यो मान्छे चाहिँ नि 2 जना, जहाँ उहाँहरू चुनाव लड्नु भएको छैन, जहिले पनि मनोनित, बुझ्नुभयो? भन्नाले कमल थापालाई पनि बिगार्ने चाहिँ अरू नै पात्र छन् भन्नुभयो। पक्का पक्का। मैले आफूले 10 वर्षसम्म सङ्गत गर्दा कमल थापा त्यो मान्छे नै होइन, जुन अहिले हुनुभयो त्यो होइन। भगवान् कसम म भन्छु, मेरो आफ्नो दृढ, हेर्नुहोस्, आफ्नो ब्रह्मले उसलाई बिगार्ने 2-3 जना मान्छे छ। हामी तल बसेर, म त ढोकामा बस्थेँ चाहिँ नि, म 6-7 वर्ष ढोकामा बसेको मान्छे, म त्यहाँको चाहिँ नि जनसम्पर्क विभाग प्रमुख चाहिँ भएर चाहिँ बसेको मान्छे। ल है, यिनीहरूले बिगाऱ्यो 2-3 जनाको ब्रह्म हत्या चाहिँ नि भनौँ न चाहिँ नि। हेर्नुहोस्, म त नजिकबाट उहाँलाई बिगार्ने, उहाँ स्वयं आफ्नो भाइको मोहले, एउटा 2-3 जनाले चाहिँ छ नि उहाँलाई चाहिँ जुन किसिमको सुझाव दिनुभयो, अब किन पिर गर्ने, मौका यही हो। त्यस्तो सुझाव आयो? मौका यही हो,
मैले एउटा अपराध गरिसकेपछि दोस्रो अपराध गर्नु मलाई चाहिँ कुनै चिज हिचकिचाइ हुन्न क्या, एउटा पचाइहाल्ने अर्को भएर के पर्छ र भन्ने कुरो। तेस्रो त छोडिदिनु न, 2बाट 3टा 4टा 5वटा भनेर चाहिँ नि यो त अटोमेटिकली जाने चिज हो क्या। वा त्यस्तो मान्छे नै होइन भने एउटा फुटबल प्लेयर राम्रोसँग चाहिँ एकदम चाहिँ सभ्य चाहिँ ठाउँमा चाहिँ जन्म भनौँ न, पछि आएर चाहिँ काठमाडौँ बसेर चाहिँ बनाएर राम्रो चाहिँ ठाउँमा बसेको मान्छे सबले इज्जत गर्थे। उहाँले गृहमन्त्री लिइसकेपछि पुलिस फुपूदेखि लिएर साराले चाहिँ इज्जत गर्थे। उहाँले छेडिक हुन्छ नि लाभको निम्ति आज कमसेकम हामीले त राजीनामा दियौँ, चल छोड यार भनेर जाने गयौँ। अहिले उहाँले जुन गर्दै हुनुहुन्छ उहाँको निम्ति छ नि, उहाँ र म 12 सालको अनि 11-12 सालको कतिको 13 सालको हुनुहुन्छ। हामीलाई त अब बाँच्नु छ नि, अझै 8-10 वर्ष 15 वर्ष त बाँचिहाल्यो नि। यो दिलीप बस्नेतले भनेको भन्ने चिज राखिराख्नुहोस् लेखेर। जुन यसरी सर उठाएर दिलीप बस्नेतले हिँड्छ, अब कालो सिसामा भित्र हिँड्नुभन्दा बाहेक अरू केही रहँदैन। उहाँले त्यस्तो मान्छे राजालाई चाहिँ चलाउनु चाहिँ यहाँ गर्यो उहाँ गर्यो भन्नु उहाँको दुर्भाग्य हो। दुर्भाग्य लेखेर राख्नुहोस्। अब राजाले अहिले यस्ता हात्ती चले बजार त कुत्ता भुक्यो बजार। हात्ती जुन चाहिँ बजार हिँड्छ नि, कुकुरले झ्याउ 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 गर्न थालेर त्यो हात्ती कहिले चाहिँ एकचोटि फर्किनलाई उसलाई 3 मिनट लाग्छ। कहाँ कुत्तालाई चाहिँ लात हानेर हिँड्ने हो र। यहाँनिर एउटा चर्चा के हुन्छ भन्दाखेरि राजा बीच र कमल थापा बीच सम्बन्ध बिग्रिँदाखेरि त्यहाँ मिलाइदिने केही व्यक्तिहरू हुनुहुन्थ्यो। अहिले उहाँहरू नहुनु भएको कारणले गर्दा पनि बढी तिक्तता आएको हो भनेर प्रश्न। सन्दीपज्यू, म तपाईँलाई एउटा चिज के भन्न चाहन्छु भने, एकजना थिइन्, मैले अघि तपाईँले नाम लिएँ, कमला शर्मा। उहाँ मन्त्री पनि हुनुभयो, माननीय नि हुनुभयो, अहिले स्वर्गवास हुनुभयो। हरेक चिज त्यो पार्टी नै चन्दाले चल्यायो। चन्दा अब कहाँबाट आउँथ्यो, कसरी आउँथ्यो? हामीले चाहिँ अब मैले मेरो छोरछोरीसँग मागेर ल्याउँथेँ, मेरो दाइसँग पनि मागेर ल्याउँथेँ। आज यहाँ होम गर्ने, भोलि बिहान फोला घोडा लिएर जाने भनेर मोटरै आफ्नो लिएर हिँड्थेँ। राजाले ल राजनीति गर भनेर चाहिँ त्यसरी छोड्या भएदेखि आज चाहिँ नि राजाको उपर चाहिँ यत्रो दोष लगाउनु सक्ने चाहिँ उहाँको चाहिँ छ नि। अब त्यो कमला शर्मा कि मरेर जिउँदो भएर आउनुपर्छ। हरेक चिज बनाउने चाहिँ नि, मञ्च बनाउने, यहाँ बनाउने, उहाँ बनाउने, ल कमला शर्माज्यू यसो गर्ने भन्ने चिज उहाँले गर्नुहुन्थ्यो। अब मैले पनि चाहिँ आफ्नो दाइसँग मागेर, भाइसँग मागेर, छोराछोरीसँग मागेर 50,000 1 लाख यसरी लिएर गरिदिन्थेँ। पेन्सन दिन्थेँ, मेरो आफ्नो पेन्सन पनि लला भनेर चाहिँ देश अब देशमै रहने स्थिति नभएपछि यो सम्पत्ति त्यहाँ काम भनेर हामी दिन्थ्यौँ, उहाँहरूले जम्मा गर्नुहुँदो रहेछ। मैले आफूले देखेको। अब यो सम्पूर्ण चिजका बिच जस्तो यहाँहरू पनि हुनुहुन्छ, अब अहिलेका राजेन्द्र लिङ्गदेनसँग सहमति, सहकार्य, मोर्चाबन्दी त्यो गरेर सम्पूर्ण राष्ट्रवादीहरू एक हुन्छन्। अब म एउटा चिज तपाईँले गजबको प्रश्न सोध्नुभयो। म यसमा चाहिँ एउटा चिज के भने, बिजुक चाहिँ राजावादी हो, उसले राजा चाहियो किन भन्यो? राष्ट्रवादी भन्नुहोस् न, राजा त कहाँ छन्? यहीँ छन् नि। राष्ट्रवादी को हो? राष्ट्रवादी एक हुन्छन्। यी बाँकी चाहिँ कमाउने र चाहिँ गमाउने भनेर आएका छन् नि, सब दोबाटोमा लाग्छन्। राष्ट्रवादी जति एक हुन्छन्। राष्ट्रवादी जुन राष्ट्रको चिन्ता गर्छ, एमाले, काङ्ग्रेस, माओवादी सबका चाहिँ लिएर चाहिँ एक आउँछ। हेर्नु होला, यहाँ त गजबको कुरा भन्नुभयो, सबै दलका आउँछन्। बस त्यसरी एउटा बाहिर ल्याउँछ। त्यसो भए बक्कैदा साथ धेरै दिन कुर्नु पर्दैन, हेरिहाल्नु होला। धेरै दिन कुर्नै पर्दैन भने कारण के भने चाहिँ अब नफाइदिएको आएन भने जेल जान्छन्। बचाउने को? त्यही राजा हो। यो देश जोगाउने पनि त्यही राजा हो।
यी खुरपातीहरूले चाहिँ छ नि, नभएदेखि राजाले चाहिँ नि आइज भन्ने बित्तिकै यिनीहरूसँग गयो भने त भोलि यिनीहरूसँगै मिसिएर चाहिँ त्यो धोबी बगाउने हो र। यिनलाई धोबी खोलामा बगाउने, टुडी खेल जस्तो जेल बनाउने, नागरिक सरकार गठन गर्ने, राजालाई लिएर गएर राजगद्दीमा अभिभावकको रूपमा राख्ने। यो यी भन्छन् कि राजा मैले हटाएको, म ल्याउनु भनेर यिनले हटाएको हो। यिनले चाहिँ ल्याउने कसैले भनेर आउने अथवा नभनेर नआउने हुँदैन त्यसो भए। परिस्थिति हेर्नुहोस्, घर घर खै राजा, घर घर कसले राजाको नाउँ लिएको छैन अहिले, कुन चाहिँ पार्टीको मान्छेले लिएको छैन। यी चाहिँ थुपौरेहरूको चाहिँ कुरा सुनेर चाहिँ राष्ट्रवादी, अब यो देशमा राष्ट्रवादी हो, राजा त राज गर्ने हो, देश राष्ट्रवादीले चलाउँछ। हेर्नु होला, यो लेखेर राख्नुहोस्, धेरै टाढा जानु पर्दैन। म पुलिस फोर्सको एसपीको हैसियतले चाहिँ 5-5वटा अञ्चल चलाइसकेका मान्छे, तपाईँलाई कुनै चिज चाहिँ मैले झुट बोलेको होइन। हेर्नु होला, 6 महिना ज्यादा उता पनि जाँदैन, समय आइसक्यो। र यो बिचमा जस्तो एमसिसीका कुराहरू पनि उठिरहेका छन्, तपाईँ आफैले पनि चर्को रूपमा सडकमा पनि हुनुहुन्छ तपाईँले, र आवाज पनि उठाइरहनु भएको छ यसरी मिडियामा आएर। एमसीको पनि त एउटा डर छ नि नेपाली जनतालाई, के हुन्छ? अब तपाईँले कमल थापा त एमसीकै पछि जियोमा ल्याउनु भयो, जियो पोलिटिक्समा। सुन्नुहोस्, अहिले भारतमा आएर चाहिँ कति दिन भयो चाहिँ नि, 2 दिन भयो नि पुटिन आएर बसेको। हाम्रो देशमा चाहिँ रसियनले बनाएको कतिवटा तपाईँलाई थाहा छ? जलकपुर चोर कारखाना कसले बनाइदियो? त्यही रसियनले हो। पत्लैयादेखि चाहिँ ऊ बनाइदिएको कसले हो? त्यही रसियनले हो। हामी चिन्तित हुनु पर्दैन, चिन्तित छ नि यो दुईटा चाहिँ पृथ्वीनारायण शाहको उपदेश पढ्नुहोस्। यो 2 ढुङ्गा बिचको तरुल हो, यसलाई जस्तो किसिमले राखिस्, तिमीहरू 2जना छिमेकी राम्रोसँग बस्छस्। आएर अहिले चाहिँ पुटिन आएर चाहिँ भारतमा बसिरहेको छ। कत्रो चाहिँ अब मैले त तपाईँहरू जस्तै मिडियाबाट चाहिँ थाहा पाएको हो, कतिको चाहिँ हतियार पनि कस्ता कस्ता एग्रिमेन्ट गर्दैछन् रे। तीबाट आउने गोली हो, माओवादीले पनि तीबाट ल्याएर पड्का हो, हामीले पनि तीबाट ल्याएर पड्का हो। हामी चिन्तित हुनु पर्दैन, खालि राजा सही सलामत देशलाई माया गर्ने उहाँ छौन्जेलसम्म ढुक्क भएर लाग्नुहोस्। हामी जस्तोलाई चाहिँ यसो चाहिँ तपाईँहरूले दिनुभएको सुझाव, किनकि आँखा हो तपाईँको, हाम्रो मिडिया भनेको हाम्रो आँखा हो। कारवाही गर्ने त चाहिँ अहिले चाहिँ देखिहाल्नु भयो नि, न्यायाधीश कोटलाडा लड पिटापिट, म जिन्न राजीनामा, म त खान्न चाहिँ हेरिरहनु भएको छ नि। कुन चाहिँ संस्था अहिले मलाई बताइदिनु सञ्जीवजी, कुन चाहिँ संस्था राम्रो छ एउटा राजा बाहेक? अहिले किन दैलो दैलोमा राजा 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 जस्ता जस्ताले नाम ल्याएको थियो, राजाको र पनि नलिने मान्छेले राजा भनेर भन्न थालेछ। अब योभन्दा मैले तपाईँले के बताउनु पर्छ? अब हामी एकदम अन्त्यतिर पनि आइसकेका छौँ। यहाँले अन्त्यमा यो सबै कुराहरू घटनाहरूको जति पनि कुराहरू गरिदिनु भयो, यसको बारेमा के भन्न चाहन्छ? आम दर्शक जसले हेरिरहनु भएको छ, अन्त्यमा के भन्न चाहन्छु यहाँको? हेर्नुहोस्, यो फटा राजनीति गर्नेहरूसँग होसियार। सही सत्य भन्ने चिज त तपाईँहरूले आफैले मूल्याङ्कन गर्न सक्छ नि। ताकपरे तिवारी नत्र गोतामी, हिजोसम्म जनता बेवकुफ भनेर चाहिँ कार्यकर्ता बेवकुफ भनेर मै हुँ भनेर जाने हिँड्नेहरू आज फुटपाथमा पुगिसकेपछि अब उहाँहरूलाई म के सुझाव दिन्छु भने, अब फेरि जनताको चाहिँ नि ढोका ढोकामा जाने, म फलानु गरिदिन्छु, यस्तो गरिदिन्छु। तपाईँहरूले दिनुभएको चाहिँ सिङ्गापुर बनाउँछु, के बनाउँछु, कस्तो बनाउँछु। म सबै राष्ट्रवादीलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्। म त लागेको छु राष्ट्रिय शक्ति नेपालमा, राष्ट्रिय झन्डा मुनि जहाँ जसले बोलाउँछ हामी आउन पनि तयार छौँ। यहाँ पनि आउनुहोस्, तुरुन्त यिनीहरूलाई लखटेर टोडीखेल जस्तो जेल बनाऊ, यिनीहरूलाई होलौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। धन्यवाद।